भाइ बहिनीहरू यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ आज हामी कक्षा नौको सामाजिक अध्ययन विषयको एकाइ दुई विकास र विकासका पूर्वाधार अन्तर्गत पाठ दुईमा रहेको विकासका पूर्वाधार शिक्षा स्वास्थ्य र सञ्चारको बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तक अनि सिकेका महत्त्वपूर्ण कुराहरू टिप्पोट गर्नका लागि कापी कलम लिएर यो कक्षामा पुरा समय बस्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होइन त म पनि सन्चै छु ल अब हामी आजको कक्षा सुरु गरौँ है ल एकपटक भन्नुहोस् त आज हामी कुन पाठको विषयमा छलफल गर्ने रे हो विकासका पूर्वाधार शिक्षा स्वास्थ्य र सञ्चार ल भाइ बहिनीहरू यो विकासका पूर्वाधार भनेको के होला त हेर्नुहोस् त के हो त विकासका पूर्वाधार भनेको अघिल्लो कक्षाहरूमा पनि छलफल गर्नुभएको छ होइन त हो के होला त भन्नुहोस् त हो विकास ला गर्नका लागि नभई नहुने आधारहरू है स्याबास भाइ बहिनीहरूले ठिकै सम्झिनु भएको छ ल हामी आजको कक्षामा विकासका पूर्वाधार भनेको के हो अनि शिक्षा स्वास्थ्य र सञ्चारलाई किन विकासको पूर्वाधार मानिएको हो भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त के हो यो हाम्रो विद्यालय अनि यो हेर्नुहोस् त के हो अस्पताल है अनि यो हेर्नुहोस् त के हो सञ्चार सञ्चारका साधनहरू छन् त्यसैले सञ्चार भन्न सकियो अनि यो के भयो त शिक्षा स्वास्थ्य सञ्चार यिनीहरू के रहेछन् हाम्रो पाठ शीर्षकमा के भनिएको छ हो विकासका पूर्वाधार अथवा विकासका लागि नभई नहुने आधारहरू विकासका पूर्वाधारहरू अरू पनि छन् भाइ बहिनीहरूले अरू बाँकी विकासका पूर्वाधारहरूको बारेमा अरू पाठहरूमा छलफल गर्नुहुनेछ आजको पाठमा चाहिँ यति तिनवटाको बारेमा छलफल गर्ने है त ल भाइ बहिनीहरू सबैभन्दा पहिले अब विकासका पूर्वाधार भनेको के अरे अघि नै पनि भएको छ हो मुलुकको आर्थिक तथा सामाजिक विकासका निम्ति आवश्यक आधारभूत सेवा सुविधा उपलब्ध गराउन मद्दत गर्ने आधारहरूलाई विकासका पूर्वाधार भनिन्छ ल हेर्नुहोस् त तपाईँले अघि नै भन्नुभएको परिभाषा र यो मिले कि मिलेन हो त ए सामाजिक विकासका निम्ति आवश्यक आधारभूत सेवा सुविधा उपलब्ध गराउन मद्दत गर्ने आधारहरू भनेका विकासका पूर्वाधारहरू हुन् अर्को हेर्नुहोस् त देश विकासका लागि विकासका पूर्वाधार निर्माण गर्न स्रोत र साधनको साथै जनशक्ति पनि आवश्यक हुन्छ हो कि होइन त भाइ बहिनीहरू अघिल्लो पाठमा पनि भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको छ नि हो किनभने स्रोत साधन मात्रै भएर विकास हुने होइन ती स्रोत साधनको प्रयोग गर्नको लागि मानिस अथवा जनशक्ति नभई हुँदैन भनेर भाइ बहिनीहरूले कहिले छलफल गर्नुभएको अघिल्लो पाठमा है ल भाइ बहिनीहरू अब हामी विकासको पहिलो पूर्वाधार अथवा यहाँ लेखिएको छ नि शिक्षा हो यो शिक्षाको बारेमा छलफल गर्नेछौँ सबभन्दा पहिला हेर्नुहोस् त एकैचोटि यहाँ कतिवटा तस्बिर छ है के उठा ए, यो के हो यो विद्यालय हामीले शिक्षा लिने ठाउँ अथवा शिक्षा आर्जन गर्ने ठाउँ विद्यालय हो ए, को को, है विद्यालयको कक्षा कोठा यहाँ देखाइएको छ यो हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालय उच्च शिक्षा हासिल गर्ने त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरू छन् त्यहाँ उच्च शिक्षा हासिल गरिन्छ यो पनि शिक्षाको माध्यम भयो अर्को हेर्नुहोस् त प्राविधिक शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षालाई पनि एकदमै महत्त्वपूर्ण मानिन्छ है र प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा लिने चाहिँ प्राविधिक शिक्षालयहरू छन् त्यो चाहिँ यो भयो ल हेर्नुहोस् त यी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका क्याम्पसहरूबाट प्राविधिक तथा व्यावसायिक शिक्षा दिइन्छ यसरी शिक्षा प्राप्त गर्ने माध्यमहरू भए विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई शिक्षा भनेको के हो भनेर कसैले सोध्यो भने के जवाफ दिनुहुन्छ भन्नुहोस् त ल भन्नुहोस् त ज्ञान अनि अरू अरू भन्नुहोस् त हो ज्ञानको ज्योति है ल विद्यार्थी भाइ बहिनीहरूले भन्न भएको ठिकै हो ल अब हामी शिक्षालाई साँच्चै नै परिभाषित कसरी गर्न सकिन्छ यहाँ छलफल गरौँ है शिक्षा व्यक्तिको शारीरिक मानसिक सामाजिक सांस्कृतिक तथा नैतिक विकासको आधार शिक्षा हो ल हेर्नुहोस् त ए व्यक्तिको के त शारीरिक मानसिक सामाजिक सांस्कृतिक तथा नैतिक यसको मतलब के भयो सर्वाङ्गीण विकासभन्दा पनि फरक पर्दैन व्यक्तिको हरेक कुराको विकास गर्नको लागि ज्ञान कहाँबाट आउँछ शिक्षाबाट आउँछ त्यसैले यी सम्पूर्ण कुराको ज्ञान प्राप्त गर्ने मुख्य आधार शिक्षा हो भनेर शिक्षालाई परिभाषित गर्न सकिन्छ अर्को व्यक्तिमा रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन गराई बाहिर ल्याउने माध्यम शिक्षा हो ल हेर्नुहोस् त व्यक्तिमा रहेको भित्रै भित्रैदेखिको व्यक्तिमा केही क्षमता हुन्छन् हो ती अन्तर्निहित भित्र रहेका क्षमतालाई बाहिर लिएर आउन केले मद्दत गर्छ त शिक्षाले मद्दत गर्छ ल हेर्नुहोस् त अब यी बाहेक अब ज्ञानको ज्योति भनेर भन्नुभयो त्यो पनि ठिकै छ अन्धकारमय जीवनलाई उज्यालो रूपी बनाउने माध्यम पनि कसैले भन्छन् शिक्षालाई विभिन्न तरिकाले परिभाषित गर्न सकिन्छ जे भए पनि ज्ञान आर्जन गर्ने माध्यम नै हो होइन त ल अब शिक्षा के हो त थाहा भइहाल्यो शिक्षालाई किन विकासको पूर्वाधार भनिएको हो ल हेरौँ त भाइ बहिनीहरू शिक्षा मर्यादित एवं सभ्य समाज निर्माणको एक महत्त्वपूर्ण आधार हो कसरी होला त भन्नुहोस् त हो किनभने मानिस शिक्षाले मानिसलाई सभ्य र मर्यादित बनाउँछ अनि मानिस सभ्य र मर्यादित भएपछि समाजलाई पनि सभ्य र मर्यादित बनाउन सक्छ ल हेर्नुहोस् त त्यसैले मर्यादित र सभ्य समाज, समाज निर्माणको आधार शिक्षा भयो अर्को शिक्षाको माध्यमबाट नै समाजको रूप परिवर्तन गर्न सकिन्छ ल हेर्नु शिक्षाकै माध्यमबाट समाजको रूप परिवर्तन गर्न सक्यो हो कि होइन त हो नि है शिक्षित व्यक्तिहरूले समाजको रूप परिवर्तन गराउन समाजको विकास गराउन सक्छन् त्यसैले शिक्षाले शिक्षाको माध्यमबाट भएको भनेर भन्न सकिन्छ अनि शिक्षाले नै व्यक्तिमा सकारात्मक चिन्तनको विकास गराउँछ एक यो एकदमै हो शिक्षित व्यक्तिहरूमा धैर्य धारण गर्न सक्ने सकारात्मक तरिकाले सोच्न सक्ने क्षमताको विकास हुन्छ र देशमा उपलब्ध स्रोत साधनको सदुपयोगका लागि योजनाको निर्माण र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्भव बनाउँछ शिक्षाले हेर्नुहोस् त अब देशमा स्रोत साधन मात्रै भएर हुँदैन नि त्यो स्रोत साधनको सदुपयोग गर्नको लागि के बनाउनु पर्यो योजना बनाउन सक्ने जनशक्ति चाहियो अनि प्रभावकारी रूपमा ती योजनाहरूको कार्यान्वयन पनि पर गरिनु पर्यो त्यसको लागि के चाहियो त शिक्षित जनशक्ति चाहिन्छ शिक्षित जनशक्ति शिक्षाबाट मात्रै उत्पादन हुन्छन् अनि त्यसैले शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधारको रूपमा लिन सकिन्छ अरू पनि धेरै कारण हुन्छन् भाइ बहिनीहरू हामी अहिले पछि शिक्षाको महत्त्वको बारेमा पनि छलफल गर्नेछौँ यिनै शिक्षाबाट धेरै धेरै महत्त्वपूर्ण कुराहरू हुने भएका कुराले कारणले समाजको विकास गर्न मद्दत पुर्याउने भएका कारणले र शिक्षा नै सम्पूर्ण अघि नै हामीले छलफल गरिसकेका छौँ व्यक्तिको सर्वाङ्गीण विकासमा मद्दत पुर्याउने हुनाले र त्यही व्यक्तिले विकास गर्न मद्दत पुर्याउने भएकोले पनि शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधार भनेर भनिएको हो भाइ बहिनीहरू अब को को बारे अगी को को हामी शिक्षाको माध्यमको बारेमा त अघि पनि हामीले छलफल गरेका थियौँ थोरै होइन हामीले चित्र हेरेर केही र शिक्षाको साँच्ची नै शिक्षाको माध्यमलाई कुरा गर्दाखेरि हामीले औपचारिक अनि त्यसपछि शिक्षाको माध्यम औपचारिक अनौपचारिक त्यसपछि अनियमित र प्रविधि हेर्नुहोस् त भाइ बहिनीहरू शिक्षा यसरी चारवटा माध्यमबाट शिक्षा हासिल गर्न सकिन्छ है औपचारिक भनेको चाहिँ तपाईँहरू विद्यालयमा आएर शिक्षा आर्जन गर्नुहुन्छ होइन त हो त्यो औपचारिक शिक्षा हो जस्तो त्यहाँ निश्चित पाठ्यक्रम हुन्छ पाठ्य पुस्त पुस्तक हुन्छ निश्चित समय हुन्छ हो कि होइन भन्नुहोस् त अनि पास गरिसकेपछि तपाईँहरूलाई प्रमाणपत्र पनि दिइन्छ त्यसैले त्यो एकदम औपचारिक रूपमै हुने भएको कारणले त्यो औपचारिक शिक्षा भयो अब अनौपचारिक शिक्षा भनेर भनेको चाहिँ जस्तो तपाईँहरू कक्षा नौमा अध्ययन गर्नका लागि कक्षा आठ पास गरेको प्रमाणपत्र अनिवार्य रूपमा चाहिन्छ होइन त हो अनि त्यस्तै गरी निश्चित उमेर पनि अझ यति वर्षमा भर्ना गरिने भनेर तोकिएको छ तर अनौपचारिक शिक्षाको लागि त्यसरी यही उमेरमा अथवा यति कक्षै पास गरेर भन्ने हुँदैन आवश्यकताअनुसार अनौपचारिक शिक्षा लिन सकिन्छ जस्तै अब सिपमूलक तालिम अनि साक्षरता कक्षाहरू अनौपचारिक शिक्षाका उदाहरणहरू हुन् जस्तै विद्यालयको शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू पनि अनौपचारिक शिक्षाबाट शिक्षा हासिल गरिरहेका हुन् ल हेर्नुहोस् त र हुन त अनौपचारिकको पनि निश्चित पाठ्यक्रम हुनसक्छ तर निश्चित समय तपाईँ औपचारिक शिक्षामा जस्तो निश्चित समय हुँदैन अनि अब अनियमित भनेको चाहिँ यसलाई छोटोमा बुझ्दा जीवन पर्यन्त सिक्ने सिकाइ अथवा जुनसुकै बेला जहिले पनि जति बेलै पनि सिक्न सकिने अथवा घर समाज परिवार साथीभाइ जोबाट पनि सिक्न सकिने हरेक कुरा चाहिँ अनौपचारिक शिक्षा हो योभन्दा धेरै कुरा भाइ बहिनीहरूले माथिल्ला कक्षाहरूमा गएपछि पनि बुझ्नुहुन्छ है अनि अर्को प्रविधि छ नि प्रविधि त भाइ बहिनीहरूलाई थाहा छ अहिले त पछिल्लो समयमा शिक्षा आर्जन गर्ने माध्यम प्रविधि पनि भनेको छ ल हेर्नुहोस् त इमेल इन्टरनेटको सहायताबाट गुगलबाट त्यस्तै गरी अनलाइन कक्षाबाट धेरै खुला वैकल्पिक विधिहरू अप्नाएर वैकल्पिक विधि भनेर हामीले कहिले यो कोरोना भाइरसको महामारीको समयमा विद्यालयहरू बन्द भएर घरमा बसेको बेलामा पनि वैकल्पिक विधिबाट शिक्षा हासिल गरिएको थियो त्यति बेला के त भन्दा प्रविधिको प्रयोग भएको थियो यसरी शिक्षाका माध्यम धेरै हुन हुनसक्छौँ अहिले यति बुझ्नुहोस् है भाइ बहिनीहरूले अब विद्यार्थी भाइ बहिनीहरू हामी अब शिक्षाका महत्त्वहरू के छन् त छलफल गरौँ है केही त भाइ बहिनीहरूलाई थाहा छ ल भन्नुहोस् त हो सम्झिहाल्नुभयो शिक्षाले व्यक्तिमा चेतनाको स्तर वृद्धि गर्छ हो कि होइन हो नि है शिक्षित भइसकेपछि कति धेरै कुरा थाहा हुन्छ तपाईँहरूलाई पनि सानो कक्षामा पाँच कक्षा पढ्दा जति कुरा थाहा थियो अहिले नौ कक्षामा आउँदा त्योभन्दा धेरै कुरा थाहा भएको छ त्यो के भएर हो त चेतनाको स्तर वृद्धि भएर हो आ, हो कि होइन अब अर्को शिक्षाले सिप र व्यवहार सिकाउँछ ल हेर्नुहोस् त शिक्षाले मानिसलाई हातमा सिप अनि व्यवहार सिकाउँछ हो कि होइन जस्तै अब तपाईँहरूले सामाजिक अध्ययन विषयमा के सिक्नुहुन्छ नेपालको नक्सा बनाउन सिक्नुहुन्छ त्यो सिप हो कि होइन त्यस्तै गरी तपाईँहरूले समाजमा भएका कुरीति अनि विकृति विसङ्गति हटाउने कसरी तिनीहरू नराम्रा कुरा हुन् भन्ने कुरा तपाईँहरूले सिक्नुभएको छ कक्षामा होइन त त्यसलाई अनि व्यवहारिक जीवनमा लागु गर्न सक्नुहुन्छ यसरी सिप सी र व्यवहार सिकाउँछ र देश विकासका लागि चाहिने मानवीय स्रोत तथा दक्ष जनशक्तिको आपूर्ति पनि कहाँबाट हुन्छ त शिक्षाबाट हुन्छ ल हेर्नुहोस् देश विकासको लागि नभइ नहुने दक्ष जनशक्ति शिक्षाले नै उत्पादन गर्छ अर्को शिक्षाले व्यक्तिको क्षमता पहिचान गरी त्यसको सृजनशील प्रयोगमा जोड दिन्छ यसको मतलब के हो भने हरेक व्यक्तिमा फरक फरक क्षमता हुन्छन् ती क्षमतालाई बाहिर निकाल्ने अथवा क्षमता अनुसारको उसले काम गर्न सक्ने क्षमता काम गर्न सक्ने कसले बनाउँछ शिक्षाले बनाउँछ र शिक्षित व्यक्तिले राष्ट्र विकासका लागि बनेका योजनाहरू कार्यान्वयनमा सहयोग पुर्याउँछ ल हेर्नुहोस् त शिक्षित व्यक्तिले राष्ट्र विकासका लागि बनेका योजनाहरू छन् नि हो ती योजनाहरूलाई कार्यान्वयन गर्न पनि सहयोग पुर्याउँछन् र शिक्षाले व्यक्तिलाई उद्यमशील बनाए उद्यमशीलता त भाइ बहिनीहरूले अघिल्लो कक्षामा अघिल्लो कक्षामा विकासका पूर्व शर्तमा सिकिसक्नु भएको छ होइन त हो उद्यमशील बनाएर विभिन्न पेसा व्यवसाय सञ्चालन गर्न सक्ने सक्षम बनाउँछ त्यस्तै गरी यसरी दक्ष जनशक्ति उत्पादनमा पनि शिक्षाले महत्त्वपूर्ण योगदान पुर्याउँछ त्यसैले शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधार भनेर हामीले भन्न सकिन्छ होइन त ल हेर्नुहोस् त शिक्षाका महत्त्वहरू पनि यी भन्दा धेरै महत्त्व छन् ल अब अरू खोज्ने जिम्मा तपाईँहरूको है त अरू पनि तपाईँहरूले खोज्ने अनि कापीमा टिप्ने ल विद्यार्थी भाइ बहिनीहरू अब दोस्रो हाम्रो शिक्षा भयो स्वास्थ्य स्वास्थ्यको बारेमा छलफल गरौँ है त पहिला हेर्नुहोस् त यहाँ यी के हुन् हो स्वास्थ्य संस्थाहरू हुन् है वीर अस्पताल भनेर यहीँ लेखिएको छ यो हामी बिरामी हुँदा औषधि उपचार गर्न ठाउँ गर्ने गर्न जाने ठाउँ अथवा काठमाडौँमा नेपालको राजधानी काठमाडौँमा रहेको अस्पताल हो सरकारी अस्पताल यो हेर्नुहोस् त त्यस्तै गरी आयुर्वेदिक चिकित्सा पद्धतिबाट पनि औषधि उपचार गर्न सकिन्छ है नरदेवीमा रहेको छ यो पनि सरकारी अस्पताल नै हो यो होमियोप्याथिक भन्ने पनि यो आयुर्वेदिक जस्तै प्रविधि हो र यो पनि सरकारी अस्पताल नै हो पाटनमा रहेको छ यी हामीले हामी स्वस्थ हामी बन्नको लागि जाने स्वास्थ्य संस्थाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू अब स्वास्थ्य भनेको के होला त तपाईँहरूलाई कसैले स्वास्थ्य भनेको के हो भनेर सोध्यो भने के भन्नुहुन्छ भन्नुहोस् त ल सम्झँदै गर्नुहोस् है त ल हेर्नुहोस् त डब्लुएचओले स्वास्थ्यलाई कसरी परिभाषित गरेको छ म भाइ बहिनीहरूलाई देखाउँछु ल विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्यलाई डब्लुएचओले कसरी परिभाषित गरेको छ एकछिन यहाँ हेरौँ है त ल हेर्नुहोस् त रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक मानसिक तथा सामाजिक तवरले पूर्ण रूपमा तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ भनेर डब्लुएचओले स्वास्थ्यलाई परिभाषित गरेको छ ल यहाँ हेर्नुहोस् त अब हामीले साधारण रूपमा भन्दाखेरि के भन्थ्यौँ स्वास्थ्य भनेको के हो भन्दाखेरि हो बिरामी नभएको अवस्था है तर अब यहाँ हेर्नुहोस् त यी रोग र दुर्बलताबाट मुक्त भएको अवस्थालाई त हामी सबैले स्वास्थ्य भन्छौँ नै यहाँ यी शारीरिक रूपमा तन्दुरुस्त हुनु पर्यो भनेको मतलब शारीरिक रूपमा बाहिर हेर्दाखेरि कुनै पनि खराब नभएको स्वस्थ भएको अवस्था अर्को मानसिक हो मानसिक रूपमा पनि राम्रोसँग काम गर्न सक्ने अवस्था र अर्को हेर्नुहोस् त यहाँ सामाजिक तवरले पनि स्वस्थ हुनु पर्यो कसरी होला त भाइ बहिनीहरू सामाजिक तवरले स्वस्थ हुने हो समाजमा भएका मानिसहरूसँग राम्रो सम्बन्ध हुने समाजमा सामाजिक कार्यहरूमा सहभागी हुने हुनु र समाजमा मान सम्मान इज्जत प्रतिष्ठा पाएको अवस्था सामाजिक रूपमा स्वस्थ भएको अवस्था हो जसले व्यक्तिलाई के हुन्छ खुसी र सन्तुष्टि दिन्छ जसबाट ऊ मानसिक सन् रूपमा पनि स्वस्थ हुन मद्दत पुग्छ ल हेर्नुहोस् त अब स्वस्थ हुनको लागि के चाहियो शारीरिक मानसिक र सामाजिक तिनै तरिकाले स्वस्थ हुनु पर्यो ल भाइ बहिनीहरू अब हामी स्वास्थ्यलाई विकासको पूर्वाधार किन मानिएको हो त छलफल गरौँ है देश विकासका लागि स्वस्थ जनशक्तिले मात्र योगदान गर्न सक्छ हो कि होइन होला त हो है अनि स्वस्थ जनशक्तिले पर्याप्त मात्रामा श्रम र मेहनत गर्न सक्छ ल हेर्नुहोस् अब बिरामी अथवा रोगी मानिसले चाहेर पनि केही काम गर्न सक्दैन सक्छ त सक्दैन तपाईँहरू बिरामी परेको बेलामा विद्यालय जान सक्नुहुन्छ सक्नुहुन्न है यसरी चाहेर पनि सो रोगी बिरामी मानिसले कुनै योगदान श्रम मेहनत गर्न सक्दैन अनि विकासका अन्य गतिविधिहरूको सञ्चालन पनि शारीरिक मानसिक र सामाजिक रूपमा स्वस्थ जनशक्ति बिना सम्भवै छैन ल हेर्नुहोस् त शारीरिक रूपमा पनि मानसिक रूपमा पनि र सामाजिक रूपमा पनि स्वस्थ हुनपर्छ त्यसैले स्वास्थ्य अन्य विकासका पूर्वाधारहरूको पनि पूर्वाधार हो भनेर भन्न सकिन्छ भयो कि भएन त ल हेर्नुहोस् त हामी बिरामी पर्दा विद्यालय पनि जान सक्दैनौँ अनि शिक्षा हासिल गर्न पनि त आखिर मान्छे त स्वस्थ नै हुनुपर्ने रहेछ त्यसैले सबै पूर्वाधारहरूको पनि पूर्वाधार भन्न सकिन्छ र यिनै कारणहरूले गर्दा स्वास्थ्यलाई विकासको महत्त्वपूर्ण पूर्वाधार मानिएको हो ल भाइ बहिनीहरू अब हामीले अब नेपालमा वर्तमान स्वास्थ्यको अवस्था कस्तो छ त त्यसको बारेमा छलफल गरौँ है त ल हेर्नुहोस् नेपालमा हाल मानिसहरूमा स्वास्थ्य सम्बन्धमा चेतना बढ्दै गएको देखिन्छ हो कि होइन होला त हो है पहिलाभन्दा मानिसहरू धेरै आफ्नो स्वास्थ्यप्रति सचेत हुन थालेका छन् अनि त्यसपछि स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् है नेपालमा के के छ आधुनिक चिकित्सा पद्धति भनेको बिरामी पर्दा अस्पतालहरूमा जाने अनि डाक्टरी औषधि डाक्टरको सल्लाहअनुसारको औषधि खाने है अनि आयुर्वेदिक चिकित्सा पद्धति अघि नै मैले नरदेवी अस्पतालको तस्बिर भाइ बहिनीहरूलाई देखाएको थिएँ हो त्यस्तै अन्यत्र पनि अस्पतालहरू छन् आयुर्वेदिक यो वन वनजङ्गलमा पाइने घरमा पाइने जडीबुटीहरूबाट बाटो बनाइएको औषधिहरूबाट औषधिहरू खाइन्छ त्यस्तै गरी ल हेर्नुहोस् यो अकुपञ्चर भन्ने पनि यो स्वास्थ्य क्षेत्रमा आएको एउटा उपचार पद्धति हो जहाँ यो नसा डाक्टरले यहाँ नसाको पोइन्ट पत्ता लगाएर त्यहाँ अकुपञ्चर गरेर अनि औषधि उपचार गर्नुहुन्छ अनि प्राकृतिक उपचार पद्धति पनि आयुर्वेदिक जस्तै हुन्छ अनि होमियोप्याथिक उपचार यो पनि आयुर्वेदिक जस्तै हाम्रो परम्परागत स्वास्थ्य उपचार पद्धति हो योग अहिले पछिल्लो समयमा योग पनि निकै नै प्रचलित भएको छ यी उपचार पद्धतिहरू नेपालमा अहिले प्रयोगमा आएको देखिन्छ र हाम्रो नेपालको संविधानले पनि भाइ बहिनीहरूले संविधान हेर्नुभएको थाहा छ नि है थाहा छ संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा नि प्राप्त गर्न पाउने कुरा पनि स्वास्थ्य सम्बन्धी मौलिक हकमा उल्लेख गरेको छ र अनि पन्ध्रौँ पञ्चवर्षीय योजनाले पनि आधारभूतदेखि विशिष्टीकृत र गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने कुरा उल्लेख गरेको छ ल हेर्नुहोस् त अब सरकारले संविधानमा नै र अनि योजनामा आवधिक योजनामा नै लेखेको कुरा त पक्कै पुरा हुन्छ होइन त भाइ बहिनीहरू ल अब यसरी नेपालमा भएको स्वास्थ्य अवस्था भयो अब नेपालमा स्वास्थ्यको क्षेत्रमा देखिएका समस्याहरू यति व्यवस्था अब सरकारले यस्तो व्यवस्था गर्दा गर्दै पनि जनताहरू सचेत भएका छन् त्यति हुँदा पनि अझै पनि स्वास्थ्यमा विकसित देशहरूमा जस्तो एकदमै प्रगति भएको अवस्था चाहिँ छैन र यसरी नेपालमा स्वास्थ्यको क्षेत्रमा देखिएका समस्याहरू पनि थोरै छलफल गरौँ है एउटा गरिबी ल हेर्नुहोस् त गरिबीको कारणले गर्दाखेरि सन्तुलित भोजन सेवन गर्न नसक्ने बिरामी हुँदा उपचार गर्नको लागि अस्पताल जान नसक्ने अवस्था सिर्जना छ भएको छ त्यस्तै अर्को अशिक्षा ल हेर्नुहोस् त अशिक्षा र ज्ञानको अभावले गर्दा आफ्नो स्वास्थ्यप्रति सचेत नहुने अनि त्यसपछि बिरामी पर्दाखेरि अस्पताल नगएर धामी झाँक्रीकोमा जाने जस्ता अवस्थाहरू अहिले पनि कतै कतै देखिन्छन् अनि जनचेतनाको अभाव भनेको पनि यही हो स्वास्थ्य सम्बन्धी सचेतना अथवा स्वास्थ्य सचेतनाको जनचेतना अथवा चेतना नभएको कारणले पनि कतिपय मानिसहरू अझै पनि बिरामी पर्दाखेरि त्यही हो धामी झाँक्रीकोमा जाने अस्पताल गएर डाक्टरी औषधि खाँदा झन् खराब हुन्छ भन्ने सोचाइ राखेको देखिन्छ अनि जनसङ्ख्याको तुलनामा स्वास्थ्य कर्मीको सङ्ख्या कम हुनु यो पनि नेपालको एकदमै ठुलो समस्या हो किनभने हामी कहिलेकाहीँ अस्पताल जाँदा नि देखेका छौँ नि कति भिड लाइन लाइन देख्दाखेरि अर्को पटक अस्पताल जान नपरे पनि हुन्थ्यो जस्तो लाग्छ होइन त यो के भएको त जनसङ्ख्याको तुलनामा स्वास्थ्य कर्मीको संख्या कम भएको कारणले हो अनि स्वास्थ्य उपकरण र औषधिको पनि अभाव छ त्यस्तै गरी उपलब्ध स्वास्थ्य सेवा पनि सहरमा केन्द्रित छ त्यसैले त ल हेर्नुहोस् त गाउँ गाउँबाट पनि ठुला रोगहरू लाग्दाखेरि औषधि उपचार गर्नलाई सहरमै आउनुपर्ने बाध्यता देखिएको छ र विद्यार्थी भाइ नेपालमा स्वास्थ्यका क्षेत्रमा देखिएका समस्या समाधानका उपायहरू के हुन सक्छन् त अब एकछिन त्यसको छलफल गरौँ है आधारभूत स्वास्थ्य सेवा नि शुल्क र सर्वसुलभ बनाइनुपर्छ एउटा अघि हामीले संविधानको मौलिक हकमा लेखिएको कुरा पढेका थियौँ नि है हो त्यहाँ लेखिएको कुरा त पुरा हुनै पर्यो अनि अर्को स्वास्थ्य सम्बन्धी परम्परागत सोचाइ निराकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्छ जसबाट जनताहरू आफ्नो स्वास्थ्यप्रति सचेत हुने अनि स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने र बिरामी पर्दाखेरि धामी झाँक्रीकोमा नगइकन अस्पताल जाने वातावरण तयार हुन सक्छ अर्को कम्तीमा पनि प्रदेश स्तरीय सुविधा सम्पन्न अस्पताल बनाइनुपर्छ हेर्नुहोस् त प्रदेश प्रदेश प्रदेशमा सुविधा सम्पन्न अस्पताल भयो भने सुदूरपश्चिम प्रदेशको मानिस बिरामी हुँदाखेरि राजधानी काठमाडौँ आउनु परेन कर्णाली प्रदेशबाट बिरामी हुँदा काठमाडौँ आउनु परेन नि होइन त त्यस हरेक प्रदेश स्तरीय हरेक प्रदेशमा चाहिँ सुविधा सम्पन्न अस्पताल बनाइनुपर्छ अनि हरेक स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रमा अनिवार्य रूपमा डाक्टरको दरबन्दी हुनुपर्छ यसबाट पनि के हुन्छ त भन्दा धेरै जसो बिरामी हुँदाखेरि टाढा गइरहनु परेन आफ्नै घर नजिकै भएको स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रमा नै सर्वसाधारण जनतालाई जनताले औषधि उपचार गर्न पाउँछन् ल हेर्नुहोस् त यस्ता धेरै समस्या समाधानका उपायहरू हुन सक्छन् भाइ बहिनीहरू हामीले केही उपायहरूको यहाँ छलफल गऱ्यौँ अनि अस्पतालहरूमा आवश्यक आधुनिक उपचार पद्धतिका मेसिनहरू पनि जडान गरिनुपर्छ कतै कतै आधुनिक उपचार पद्धतिका मेसिनहरू छैनन् र स्वास्थ्य सेवा गाउँ गाउँसम्म विस्तार गर्नको लागि सरकारले डाक्टरहरूलाई गाउँका अस्पतालमा राख्ने वातावरण तयार गर्नुपर्छ किन डाक्टरहरू गाउँमा बस्न मान्दैनन् त त्यो विचार गरेर गाउँ गाउँमा डाक्टरहरूलाई राखिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त हो सबैभन्दा पहिला विकासका पूर्वाधार भनेको के बने को की हो भनेर छलफल गऱ्यौँ त्यसपछि विकासका पूर्वाधारको रूपमा शिक्षा र स्वास्थ्यको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ र अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू छन् हेर्नुहोस् त विकासका पूर्वाधार भनेको के हो मुलुकको आर्थिक तथा सामाजिक विकासका निम्ति उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ अब शिक्षाका कुनै दुईवटा महत्त्व के के हुन् ल भन्नुहोस् त स्याबस शिक्षाले व्यक्तिमा चेतनाको स्तर वृद्धि गर्छ अनि अर्को हो शिक्षाले सिप र व्यवहार सिकाउँछ अनि नेपालमा स्वास्थ्यको क्षेत्रमा देखिएका कुनै दुई समस्याहरू भन्नुहोस् त हो गरिबी अनि अशिक्षा ल भाइ बहिनीहरू अब हामी अर्को विकासको पूर्वाधार सञ्चारको बारेमा छलफल गरौँ है त सञ्चार तथा सूचना प्रविधि पनि भन्न सकिन्छ ल हेर्नुहोस् त यिनीहरू के हुन् ए यिनीहरू सञ्चारका साधनहरू हुन् है ल भाइ बहिनीहरू यिनीहरूको बारेमा त तल्ला कक्षाहरूमा पनि भाइ बहिनीहरूले भएको छ सञ्चार के हो त अर्थपूर्ण ढङ्गले विचारको आदान प्रदान गरिनुलाई सञ्चार भनिन्छ के हो त कम्युनिकेसन है विचारको आदान प्रदान म तपाईँहरूसँग अहिले यहाँ मैले छलफल गर्दैछु तपाईँहरूले सुनिरहनु भएको छ यो पनि के हो के हो त सञ्चार नै हो यसरी विचारको आदान प्रदानमा सहयोग पुर्याउने साधनहरू चाहिँ के हुन् त सञ्चारका साधनहरू अघि भर्खरै हामीले हेऱ्यौँ नि चित्रमा ती सबै के हुन् त सञ्चारका साधनहरू हुन् र सञ्चार तथा सूचना प्रविधिलाई किन विकासको पूर्वाधार मानिएको होला त छलफल गरौँ है त आजको युग विज्ञान र प्रविधिको युग हो यो त भाइ बहिनीहरूलाई थाहा छ विज्ञान र प्रविधिले धेरै विकास गरिसकेको छ अनि वर्तमान विश्वमा सूचना प्रविधिको विकासमा देखा परेको तीव्र परिवर्तन सँगसँगै सञ्चार क्षेत्रले एकदमै व्यापकता पाएको छ हो कि होइन हो नि है पनी पनी हामीले पनि धेरै विकास भएको देखेका छौँ नि पहिला टेलिफोन पनि नदेखेको मानिसले अहिले हरेकको हात हातमा हामीले मोबाइल देखेका छौँ है अब त्यस्तै गरी अब अर्को सहर जुन राष्ट्रले सञ्चारका क्षेत्रमा प्रगति गरेका छन् उनीहरू नै विकासको दृष्टिले अगाडि रहेको पनि देखिन्छ र अर्को सञ्चारकै कारण विश्वको हरेक कुना काप्चामा घटेका घटना र प्रविधिको विश्वभर प्रचार प्रसार हुने गरेको छ हो कि होइन त भाइ बहिनीहरू हो नि है हामीले देश विदेशमा घटेका घटना घटनाहरू खबरहरूको बारेमा हामीले तुरुन्तै जानकारी पाउन सक्छौँ यसको मुख्य कारण सञ्चार हो र एक राष्ट्रले गरेको प्रगति र प्रविधिको प्रयोग अन्य राष्ट्रहरूले पनि गरेका छन् कसरी सिकेर के भाइ बहिनीहरू है ल हेर्नुहोस् अनि अब त्यसैले संसारलाई विकासको पूर्वाधार भनिएको हो यो पनि विकास गर्नको लागि नभई नहुने एउटा आधार रहेछ है ल भाइ बहिनीहरू अब एकैछिन है नेपालमा संसारको क्षेत्रमा देखिएका समस्याहरू के के हुन् त भाइ बहिनीहरूलाई थाहा छ विकास संसारको क्षेत्रमा धेरै विकास त भइसकेको छ तर पनि हामीले तर पनि सोचेको जस्तो अथवा विकसित देशमा भए जस्तो विकास चाहिँ भएको छैन है त्यसको मुख्य कारणहरू हामी यहाँ छलफल गर्नेछौँ एउटा सूचना प्रविधिमा सबै नागरिकको पहुँच पुग्न नसक्नु हो कि होइन होला त एकपटक सम्झनुहोस् त हो है कोरोना भाइरसको महामारीले विद्यालय बन्द भएको बेलामा यो सूचना प्रविधिको पहुँचमा नपुग्ने कति विद्यार्थी भाइ बहिनीहरूले पढ्नै पाएनन् त्यस्तो अवस्था धेरै ठाउँमा छ के अर्को इन्टरनेट र साइबर सुरक्षाका लागि संरचनागत व्यवस्था नहुनु ल हेर्नुहोस् त अब इन्टरनेटको लागि सबै ठाउँमा संरचनाहरू तयार गरिनुपर्छ त्यसको पनि अभाव छ अर्को हुलाक सेवालाई व्यवस्थित गर्न नसक्नु त्यस कारणले अहिले हुलाक सेवा एकदमै थोरैले मात्रै प्रयोग गरेको देखिन्छ अर्को सूचना प्रविधिको क्षेत्रमा अपेक्षित विकास हुन नसक्नु हो केही विकास भएको छ तर पनि जति हुनुपर्ने हो त्यति हुन सकेको छैन र विद्यार्थी भाइ बहिनीहरू अब सञ्चारको क्षेत्रमा देखिएका यी समस्याहरूको समाधानका उपायहरू के के हुनसक्छौँ त हामी यहाँ सँगसँगै छलफल गरौँ है त अनि बुझ्न पनि सजिलो हुन्छ ल हेर्नुहोस् त नेपालमा सञ्चारको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका उपायहरू चाहिँ के हुन सक्छन् एउटा सञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उपयोग विस्तार गर्ने ल हेर्नुहोस् त अब यहाँ पहुँच पुग्न नसक्नु भनिएको थियो नि हो सबै नागरिकको पहुँच पुग्ने व्यवस्था गरिनु पर्यो अब अर्को अनि सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ भर पर्दो र गुणस्तरीय बनाउने सर्वसुलभ सबैले प्रयोग गर्न सक्ने सजिलै प्रयोग गर्न सक्ने अनि राम्रो गुणस्तरको बनाइनु पर्यो अर्को सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्ने भनेको अब सञ्चार र सूचना प्रविधिको धेरै विकास भएपछि त अनि योसँग सम्बन्धित उद्योगहरू खोल्न सकिन्छ र अनि त्यहाँबाट पनि जनताले रोजगारी पाउन सक्छन् ल हेर्नुहोस् त यसरी सञ्चारको क्षेत्रमा देखिएका समस्याहरूको समाधान पनि गर्न सकिन्छ ल भाइ बहिनीहरू यी भन्दा अरू बढी समस्या र समाधानहरूको बारेमा तपाईँहरूले खोज्नुहोस् है त अब ल अब विद्यार्थी भाइ बहिनीहरू एकपटक सबैजनाले तपाईँहरूको पाठ्य पुस्तकको क्रियाकलापमा हेर्नुहोस् त त्यहाँ तिन नम्बरमा एउटा प्रश्न छ हो देख्नुभयो है ल हेर्नुहोस् त यो पढ्नुहोस् त अब यो प्रश्न हो कि होइन हो नि है स्थानीय पत्र पत्रिका र इएफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याएको योगदान समिति एक सम्पादकीयको नमुना तयार गर्नुहोस् सम्पादकीय बनाउनुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरूले अब यो स्थानीय पत्र पत्रिका र इएफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याएको योगदान त केही लेख्न पक्कै सक्नुहुन्छ तर यो सम्पादकीय भनेको के हो थाहा छ कि छैन सम्पादकीय थाहा छैन है ल अब सम्पादकीय कसरी लेख्ने म सिकाउँछु भाइ बहिनीहरूलाई हुन त विस्तृत रूपमा धेरै यो सम्पादकीय प्रतिवेदन लेख्ने बारेमा अरू कक्षाहरूमा पनि भाइ बहिनीहरूले सिक्नुहुनेछ आज पनि हामी केही कुराहरू कसरी लेख्ने भनेर यसको फर्म्याटको बारेमा चाहिँ म तपाईँहरूलाई सिकाउँछु र एउटा तपाईँहरू जस्तै कक्षा नौमा पढ्ने एकजना विद्यार्थीले लेखेको सम्पादकीयको नमुना पनि देखाउँछु ल सम्पादकीय लेख्नको लागि सबैभन्दा पहिले माथि यसरी नै सम्पादकीय नै लेख्नुपर्छ भाइ बहिनीहरू र पहिला म तपाईँहरूलाई एउटा कुरा भन्छु है सम्पादकीय भनेको हरेक पत्रिकामा हुन्छ भाइ बहिनीहरू र प्रधान सम्पादक हुन्छ नि पत्रिकाको प्रधान सम्पादकले कुनै समसामयिक विषयवस्तुको बारेमा लेखेको लेख चाहिँ लेक सम्पादकीय हो र पत्रिकामा के हुन्छन् लेक समाचार पनि लेकि हुन्छन् समाचार चाहिँ हिजो यस्तो घटना घटेको थियो भनेर लेखिएका हुन्छन् तर सम्पादकीय लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ ले के हो त यो चाहिँ निबन्ध लेख्दाखेरि हामीले लेखिन्छ नि यो भनेको यस्तो हो यस्तो हो भनेर यसको मुख्य कुराहरू लेख्दै जाने हो यो र समाचारको लेखाइमा यो दुईवटा कुरा फरक हुन्छ भाइ बहिनीहरू अब हामी यहाँ हेरेपछि थाहा पाइहाल्छौँ अनि मिति राख्ने यसरी नै अनि कुनै एउटा पत्रिकाको नाम लेख्ने किनभने सम्पादकीय त पत्रिकामा हुने हो प्रधान सम्पादकले को भनाइ अथवा प्रधान सम्पादकले लेखेको लेख हो र यो पत्रिकाको सुरुमा हुन्छ ल हेर्नुहोस् मैले यहाँ गोर्खा राष्ट्रिय दैनिक लेखेको छु तपाईँहरूले यस्तै कुनै पत्रिकाको नाम लेख्न सक्नुहुन्छ अनि यो चाहिँ शीर्षक हो यो तपाईँहरूलाई अघि प्रश्नमा नै थियो थियो कि थिएन हेर्नुहोस् त हो स्थानीय पत्र पत्रिका र एफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याएको योगदान भन्ने शीर्षक हो अब यहाँ छोटो सम्पादकीय म पढेर सुनाउँछु भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने अनि कसरी लेख्ने रहेछ भनी सिक्ने है स्थानीय स्तरमा प्रकाशित हुने पत्र पत्रिकालाई स्थानीय पत्र पत्रिका र स्थानीय स्तरमा प्रसारण हुने रेडियोलाई स्थानीय एफएम भनिन्छ स्थानीय पत्र पत्रिका र स्थानीय एफएमले सूचना प्रविधिका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन् देश विदेशमा घटेका घटनाहरू र प्रविधिहरूका बारेमा स्थानीय जनताहरूलाई जानकारी भएको छ जसबाट आधुनिक प्रविधिहरूको प्रयोग गर्ने अवसर समेत पाएका छन् त्यस्तै स्थानीय स्तरमा घटेका घटनाहरू सञ्चालन भएका कार्यक्रमहरूको प्रकाशन र प्रसारण गर्ने गरिएको छ स्थानीय उत्पादन र व्यवसायीहरूले आफ्नो व्यवसाय तथा उत्पादनको प्रचार प्रसार गर्ने गरेका छन् त्यस्तै परम्परागत स्थानीय ज्ञान सिप प्रविधिको प्रचार गर्ने मुख्य माध्यम पनि स्थानीय पत्र पत्रिका र एफएम रेडियो बनेका छन् हेर्नुहोस् त भाइले कति राम्रोसँग सम्पादकीय लेखेका छन् ल यस यसरी यस्तै गरी अब तपाईँहरूले पनि सम्पादकीय लेख्ने है त सक्नुहुन्छ ल है त सबैजनाले अब यहाँ यही शीर्षकमा फेरि तपाईँहरूले लेख्नुभयो हुन्छ यसरी नै सम्पादकीय सुरुमा सम्पादकीय लेख्ने मिति राख्ने एकपटक फेरि सम्झनुहोस् है कुनै पत्रिकाको नाम लेख्ने अनि शीर्षक लेख्ने अनि त्यसपछि यसरी छोटो मिठो गरेर सम्पादकीय लेख्ने ल विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूको पाठ्य पुस्तकको यो पाठको सबभन्दा लास्टमा हेर्नुहोस् त देख्नुभयो है त्यहाँ सामुदायिक क्रियाकलापमा हेर्नुहोस् त कोइसन के छ हो कुनै समुदायको भ्रमण गरी त्यहाँ भएका विकासका पूर्वाधारको अध्ययन गरी निम्नलिखित ढाँचामा प्रतिवेदन तयार पार्नुहोस् भनेर दिइएको छ होइन त ल हेर्नुहोस् अनि यहाँ शीर्षक उद्देश्य अध्ययन विधि पत्ता लागेका कुरा निष्कर्ष भनेर यसरी यो ढाँचा समेत त्यहाँ दिइएको छ विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ प्रतिवेदन तयार गर्ने ढाँचा हो हुन त अनि भाइ बहिनीहरूलाई प्रतिवेदन के हो थाहा छ प्रतिवेदन भनेको के हो थाहा छैन तर म एउटा कुरा सम्झाउँछु है तपाईँहरूलाई कहिलेकाहीँ शिक्षकले कक्षामा समुदायमा गएर केही कुरा खोजी गरी लेखेर ल्याउनुहोस् ले भनेर परियोजना कार्य दिनुभएको छ कि छैन छ हो अनि त्यति बेला के गर्नुहुन्छ समुदायमा जाने अनि सोधखोज गर्ने पत्ता लागेका कुरा रिपोर्ट बनाएर कक्षामा लिएर आएर सुनाउने होइन त त्यो पनि एक किसिमको प्रतिवेदन नै हो भाइ बहिनीहरू तपाईँहरूलाई उही प्रतिवेदनको धेरै ढाँचाहरूमध्ये यो एउटा ढाँचा हो त्यो पनि एउटा प्रतिवेदनकै नमुना हो र यो ढाँचामा तयार गरिएको एउटा प्रतिवेदनको नमुना जुन तपाईँहरू जस्तै कक्षा नौमा अध्ययन गर्ने एकजना विद्यार्थीले तयार गरेका छन् म अब यो तपाईँहरूलाई देखाउँछु है त त्यसपछि तपाईँहरूलाई ले कसरी लेख्ने भनेर सजिलो हुन्छ बुझ्न प्रतिवेदनको नमुना हो ल पहिला शीर्षक चाहियो अघि हामीलाई दिएकै थियो अगाडि ढाँचामा यहाँ शीर्षक हेर्नुहोस् त समुदायको विकासको पूर्वाधारको अवस्था अध्ययनको प्रतिवेदन यो शीर्षक भयो जुन हामीलाई प्रश्नमा नै दिएको हुन्छ अनि उद्देश्य विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ तपाईँहरूको साथीले एउटा मात्रै उद्देश्य राखेका छन् तर एउटा दुईवटा या तिनवटासम्म राख्न सकिन्छ यी अब उद्देश्य पढाउँ त समुदायमा विकासका पूर्वाधारहरूको अवस्था पत्ता लगाउने अनि अध्ययन विधि अब विधि भनेर रा राख्नुपर्छ अब यसलाई कसैले अब धेरै कतिवटा विधि राख्न सक्छन् तर यी भाइले चाहिँ एक दुई तिन चार पाँचवटा विधि राखेका छन् हेर्नुहोस् त अवलोकन स्थलगत भ्रमण प्रश्नोत्तर सोधपुछ छलफल भनेर उनले अवलोकन भनेको जुन कुराको खोजी गर्नु छ त्यहीँ गएर प्रत्यक्ष हेरेर अवलोकन गरेर पत्ता लगाउने लगाएका छन् यो प्रतिवेदन लेख्ने क्रममा स्थलगत भ्रमण भनेको सम्बन्धित क्षेत्रमै गएर अध्ययन गरिने प्रश्नोत्तर भनेको विभिन्न प्रश्नहरू बनाएर अनि आफूले लेख्न लागेको प्रतिवेदनको सम्बन्धमा जानकारी लिने हो अनि सोधपुछ भने प्रश्नोत्तर जस्तै हो र अनि छलफल त्यसपछि छलफल गर्ने है यति विधि भाइले यस प्रतिवेदनमा प्रयोग गरेका छन् अब यो तपाईँहरूले कुन कुन विधि प्रयोग गर्नुहुन्छ त्यही लेख्ने हो उसले जे लेख्यो त्यही लेख्ने होइन नि भाइ बहिनीहरू अब पत्ता लागेका कुरा हेर्नुहोस् है, है त विद्यालयमा पढेर यो पढौँ है एकचोटि म पढ्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् विद्यालयमा हामीलाई शिक्षकले विकासका पूर्वाधारहरू भन्ने पाठ पढाउनु भएको थियो त्यसै क्रममा आफ्नो समुदायको विकासको पूर्वाधारको अवस्था अध्ययन गरी प्रतिवेदन तयार गर्नुपर्ने थियो मैले मेरो समुदायमा भएका विकासका पूर्वाधारहरूको अवस्था अध्ययन गर्दा निम्नलिखित कुराहरू पत्ता लगाएँ हेर्नुहोस् त मेरो समुदायमा शिक्षा स्वास्थ्य विद्युत सञ्चार र खानेपानीको सुविधा रहेको छ कक्षा बाह्रसम्म अध्ययन गर्ने विद्यालय रहेको छ अनि स्वास्थ्य चौकी भएकाले साधारण बिरामी पर्दा समुदायका मानिसहरूलाई टाढा जानु जानु परेको छैन उनले आफ्नो समुदायको विकासको पूर्वाधारहरूको बारेमा लेख्दैछन् ले है भाइ बहिनीहरू अरू बिजुली बत्तीको सुविधा भएकाले बत्ती, बत्ती बाल्न विद्यार्थीहरूलाई पढ्न व्यवसाय सञ्चालन गर्न सहज भएको छ र सञ्चारको सुविधा भएकाले समुदायमा प्राय सबैले मोबाइल फोन प्रयोग गरेको देखिन्छ र भर्खरै मात्र नजिकैको खोलाबाट पाइप लाइन जडान गरेर पानी ल्याएकाले घर घरमा खानेपानीका धारा रहेका छन् ल भाइ बहिनीहरू अब यसपछि अघि नैको ढाँचामा के थियो निष्कर्ष पनि थियो है अब निष्कर्ष के लेखेका रहेछन् त मेरो समुदायको विकासका पूर्वाधारहरूको विकासको अवस्था राम्रो रहेको पाएँ विकासका पूर्वाधारहरूको सुविधा भएकै के कारणले केटाकेटीहरूले पढ्ने अवसर पाएको देखिन्छ त्यस्तै समुदायका मानिसहरू स्वास्थ्य चौकी खानेपानी विद्युत सञ्चारको सुविधा भई जनजीवन सहज भएकोमा अत्यन्त खुसी छन् हेर्नुहोस् त कति राम्रो प्रतिवेदन तयार गरेका छन् भाइले अब तपाईँहरू पनि यस्तै गरी तपाईँहरूको आफ्नो समुदायमा गएर आफ्नो समुदायमा भएको विकासका पूर्वाधारहरूको अवस्था अध्ययन गरेर यस्तै प्रतिवेदन तयार गर्नुहोस् है त ल भाइ बहिनीहरू सबैले अब राम्रोसँग प्रतिवेदन तयार गर्ने अनि आफ्नो शिक्षकलाई देखाउने ल भाइ बहिनीहरू म अब एकपटक आजको पाठको सारांश सा। अथवा मुख्य मुख्य कुराहरू बताउँछु सु ध्यान दिएर सुन्नुहोस् है त मुलुकको आर्थिक तथा सामाजिक विकासका निम्ति उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ भनेर हामीले सिकेका थियौँ जस्तै शिक्षा स्वास्थ्य सञ्चार अनि देशमा उपलब्ध स्रोत साधनको सदुपयोगका लागि योजनाको निर्माण र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्भव बनाउँछ त्यसैले शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधारको रूपमा लिइन्छ अनि अर्को विकासका अन्य गतिविधिहरूको सञ्चालन गर्न शारीरिक मानसिक र सामाजिक रूपमा स्वस्थ जनशक्ति बिना सम्भव छैन त्यसैले स्वास्थ्यलाई विकासको पूर्वाधार भनिएको हो र अर्को वर्तमान विश्वमा सूचना प्रविधिको विकासमा देखा परेको तीव्र परिवर्तन सँगसँगै सञ्चार क्षेत्रले धेरै व्यापकता पाएको छ जुन राष्ट्रले सञ्चारको क्षेत्रमा प्रगति गरेका छन् तिनै राष्ट्रको विकासको गतिविधि पनि धेरै अगाडि बढेको पाइन्छ त्यसैले संसारलाई विकासको पूर्वाधार मानिएको हो ल भाइ बहिनीहरू हामी आज हामीले सिकेका विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूको पाठ्य पुस्तकको अभ्यास र क्रियाकलापमा छन् देख्नुभयो होइन त ल एउटा त हामीले सम्पादकीय लेख्छौँ अर्को प्रतिवेदनको नमुना पनि तयार गर्छौँ ती बाहेक भएका अन्य प्रश्नहरूको उत्तर पनि सफासँग लेख्नुहोला र आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोस् है त हामी अर्को नयाँ कक्षामा यसै गरी छलफल गर्दै एकदम सक्रिय रूपमा सहभागी भएर सिक्ने गरी भेट्ने नै छौँ आजको कक्षामा सक्रियतापूर्वक सहभागी भएर सिक्नु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस कक्षाबाट म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार